साथीहरु तपाईले कुनै पनि डकुमेन्ट कसैलाई पठाउनु हुन्छ भने त्यस डकुमेन्टमा टेक्स्ट सही तरिकाले भएन भने त्यो डकुमेन्ट कस्तो देखिन्छ एकदमै अनप्रोफेसनल देखिन्छ नि हैन हो त्यस्तै तपाईलाई कुनै डकुमेन्ट आयो र त्यसमा कुनै राइट अलाइन लेफ्ट अलाइन मिडल अलाइन मिलेको छैन भने तपाईलाई पनि त्यो डकुमेन्ट एकदमै अनप्रोफेसनल लाग्छ त्यसैले टेक्स्टको अलाइनमेन्ट सम्बन्धी राइट अलाइन लेफ्ट अलाइन मिडल अलाइन सम्बन्धी सबै कुरा आज हामी प्र्याक्टिकल मार्फत सिक्ने छौं आशा गर्छु तपाईलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ नमस्ते म दिपेन्द्र गुइगेल आर्ट जर्नी हबमा तपाईहरुलाई स्वागत छ अब आजको विषयवस्तुतिर लागौं आज हाम्रो टपिक रहेको छ अलाइनमेन्ट सम्बन्धी टपिक रहेको छ जुन चाहिँ होम ट्याब अन्तर्गत होम ट्याबमा प्याराग्राफ सेक्सन अन्तर्गत यहाँ हेर्नुस् त यो प्याराग्राफ सेक्सन अन्तर्गत यो अलाइनमेन्टहरुको बारेमा आज हामी सिक्ने छौं अब हाम्रो डिफल्टली चाहिँ लेफ्ट अलाइनमा आएको हुन्छ यो लेफ्ट अलाइनमा छ यसलाई हामीले अब कुन अलाइनमा राइट लेफ्ट जुनसुकै अलाइनमा पनि हामीले लान सक्छौं जस्तो हाम्रो अहिले लेफ्ट अलाइनमा छ WHT व्हाट इज योर नेम यो हाम्रो के भयो लेफ्ट अलाइनमेन्ट भयो जस्तै अब यसलाई हामीले राइटमा लानु पर्यो भने यहाँ राइट अलाइनमेन्टमा यसलाई सेलेक्ट गर्छौं अनि यहाँ हामीले राइट अलाइनमेन्ट गर्छौं राइट अलाइनमेन्टमा गयो अलिकति जुम गरौँ हैन यो राइट अलाइनमेन्टमा गयो फन्ट साइज पनि ठुलो पार्दियौ 20 भए अब यो राइट भयो फेरि इन्टर गर्दा राइटबाटै आउँछ हामीलाई अब फेरि लेफ्टमा चाहियो भने यसलाई लेफ्ट अलाइनमा तान्नु पर्यो जस्तो अब हामीले यो राइट भयो त्यस्तै अब हामीलाई सेन्टरमा चाहिन्छ भने हामीले सेन्टर अलाइनमेन्ट छान्नु पर्ने हुन्छ जस्तै I am a boy भने फुल स्टप दियौं अब हामीलाई यसलाई सेन्टरमा चाहिन्छ भने हामीले यो सेन्टर अलाइनमा हामीले राख्न सक्यौं हेर्नुस् त यहाँ सेन्टर अलाइनमा छ नि हैन हेर्नुस् यो सेन्टरमा छ यो यता यहाँ छेउमा छ र यताको यता छेउमा छ यो बिचमा छ है यो सेन्टर अलाइनमा छ अब त्यसपछि हाम्रो अर्को छ हाम्रो यो जस्टिफाई अलाइन्ड जस्टिफाई भनेको चाहिँ दुवैतिर बराबरी जस्तो अब यसलाई जस्टिफाई गरेर हेरौं जस्टिफाई अलाइन यसले लिएन है किनभने टेक्स्ट थोरै छ अलिकति टेक्स्ट बढाएर हेरौँ है त इक्वल टु RAND rand bracket 10, 20 10, 20 यो फंक्शन्स त हजुरहरुले पहिले बुझिसक्नु भएको छ होला अब हेर्नुस् यहाँ हाम्रो टेक्स्ट आयो अहिले टन्न आइरहेछ नि हैन हेर्नुस् त यहाँ आयो हैन अब यसलाई हेरौं हेर्नुस् कति धेरै यो एकदमै मिलेको छैन नि हैन प्याराग्राफहरु हेर्नु त यता मिलेको छैन यता नि मिलेको छैन एकदम अनम्यानेज देखिरहेछ हैन अब यसलाई मिलाएर हेरौँ है त अब हामी जाउँ यहाँ अब पहिला सुरुमा हामीलाई यसलाई सिलेक्ट गर्दियौ यतिलाई सिलेक्ट गर्यौ है हाम्रो प्याराग्राफ यसलाई सिलेक्ट गर्यौ हामीले जस्टिफाई गर्यौ हेर्नु अब यो साइड र यो साइड मिलेर आएको छ हेर्नुस् त यो साइड मिल्यो हैन चाहिँ माउसको कर्सरले गर्दाखेरि भइरहेछ है कन्ट्रोल जेड गरौँ न एकचोटी यो साइडमा हेर्नुस् त यो यहाँ र यहाँ मिलेर आएको छ हैन यसरी मिलेर आएको हुन्छ यो भयो जस्टिफाई अब हामीले लेफ्ट गर्ने हो भने
यो साइडबाट मिल्छ हेर्नुस् त यहाँ लेफ्ट साइडबाट मिलेर आए सबै है हामीले सेलेक्ट गरेको वर्ड जति लेफ्ट साइडबाट मिलेर आएको छ अब फेरि यसलाई गरौँ सेलेक्ट अब त्यसपछि अब यता हेरौँ राइट साइडमा गर्यो भने अब यो राइट साइडबाट मिलेर आयो यो साइडमा मिलेन अब जस्टिफाई गर्यो भने हामीले के भयो यो दुई नै साइडबाट मिलेर आएको छ है जस्तो दुवै साइडबाट मिलेको छ नि हैन अब यो सेन्टर गर्यो भने सेन्टरबाट मिल्छ दुईतिर चाहिँ मिल्दैन यो साइडमा मिलेन यो साइडमा पनि मिलेन यो चाहिँ हामीले सेन्टर अलाइन गरे भएर चाहिँ यो नमिलेको हो यसरी अब अर्को छ यहाँ हाम्रो लाइन स्पेसिङको बारेमा हेर्नुस् त अब हामीलाई लाइन स्पेसिङ कतिको चाहिन्छ भन्ने कुरा हो 1.1.5 1.15 1.5 2 2.5 3.0 र हामीले अझ लाइन स्पेसिङ हामीले यहाँ चाहिन्छ भने हामीले यहाँ राख्न पनि सक्छौं प्याराग्राफ लाइन स्पेसिङ हामीले स्पेसिफाई गर्न पनि सक्छौं जस्तो अब अहिले हामीले 3 गर्यो भने यो चाहिँ तीनटा लाइनको तलबाट आइरहेछ है यो चाहिँ लाइन स्पेसिङ भयो हामीले कहिलेकाहीँ डकुमेन्टहरु मिलाउँदाखेरि यसको पनि एकदमै आवश्यक पर्छ जस्तो अब हामीले कुनै एउटा लेटर टाइप गर्दै छौं भने त्यसमा हामीले धेरै कुराको विचार गर्नुपर्ने हुन्छ जस्तो यसलाई डिलिट गर्दियौ अहिले जस्तो डेट अब डेट के हुन्छ त हाम्रो राइट अलाइनमा हुन्छ हैन अब त्यसपछि हामीले डेट लेख्नु पर्यो भने हामीले राइट अलाइनमा क्लिक गर्यौ डेट 2080 हैन 10 महिना 10 महिना सरी 40 भएछ हैन 40 त हुँदैन हाम्रो 6 गते स्पेलिङ मिलेन हैन टु आवर्स द manager the manager investment pvt dot ltd हैन त्यसरी हामीले लेख्यौं अब त्यसको एड्रेस लेख्नु पर्यो KATHMANDU काठमाडौँ हो अब हाम्रो यहाँ लाइन स्पेसिङहरुको कुरा यहाँ पनि देखिरहेछ यहाँ त यसको र यसकोमा डिफरेन्स धेरै देखिरहेछ नि हामीले यस्तो हटाउनु पर्यो भने यसलाई सेलेक्ट गर्छौं यहाँ लाइन स्पेसिङमा जान्छौं रिमुभ लाइन स्पेसिङ है अघिको स्पेसबाट हट्यो नि अब त्यस्तै अब यसपछि हामीलाई यहाँ सब्जेक्ट लेख्नु पर्ने हुन्छ सब्जेक्ट हामीले धेरै जस्तो सेन्टरबाट लेख्छौं हैन अब सेन्टरमा जाउँ SUBJECT सब्जेक्ट हैन सब्जेक्ट भयो अब त्यसपछि के लेख्नु पर्यो भन्दा सब्जेक्टमा के हो अब के विषयसँग हामीले निवेदन लेख्न लागिरहेका छौं अथवा लेटर लेख्न लागेका छौं कोड अफ कम्प्युटर SYSTEM सिस्टम यो सेन्टरमा भयो अब हामीलाई फेरि राइटमा लेख्नु पर्छ भने हामीले फेरि राइटमा जानु पर्यो हो अब राइटमा के लेख्नु पर्यो अब हामीले यो कोटेसनको बारेमा अथवा के हो यसरी नै हामीले लेख्दै गएर हामीले फाइनलमा योर सिन्सियरली भनेर यहाँ लेख्छौं हैन त्यति गरिसकेपछि हाम्रो के भयो त एउटा लेटरको कम्प्लिट रूप भयो है अब हामीले यसमा सारै वटा कुराहरु यसमा हामीले प्रयोग गर्न पायौं अब यसमा जस्टिफाईमा चाहिँ यहाँ तल लेखेको कुराहरु मिलाएर लेख्न सकियो है अब अघि अन्डरलाइन आइरहेको थियो त्यो चाहिँ ग्रामेटिकल मिस्टेक भएको भएर चाहिँ त्यस्तो अन्डरलाइन आएको हो
नत्र भने आउँदैन। जस्तो अब हामीले यहाँ फन्टको साइजहरु चेन्ज गर्न त हामीले अघिल्लो क्लासहरुमा पनि सिकिसकेका छौं। हामीले फन्टहरु यहाँबाट चेन्ज गर्न सक्छौं। अब हामीलाई यहाँ TIM टाइम्स न्यू रोमन गर्नु पर्यो। अब यसलाई बोल्ड गरिदिनु पर्यो है। अझ एक साइज अलिकति ठुलै बनाइदिउँ, 12 14 बनाइदिउँ। यसरी हामीले एउटा लेटर लेख्न सक्छौं र यो अलाइनमेन्टको बारेमा हामीले सिक्न सक्छौं। आजलाई यति नै। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद।